वैशाख 30 गते देशभर एकै चरणमा स्थानीय तहको निर्वाचन हुँदैछ। यसका लागि सरकारले तयारी समेत तीव्र पारेको छ। निर्वाचनको मिति नजिकिएसँगै सरकारले सुरक्षा व्यवस्थापनको तयारी पनि थालेको छ। निर्वाचनका बेला हुन सक्ने सम्भावित घटना लक्षित सुरक्षा व्यवस्थापन समेत कडाई पारिएको छ। स्थानीय तह निर्वाचनमा 2.5 लाख बढी सुरक्षाकर्मी खटाउने सरकारको तयारी छ। निर्वाचनमा नेपाली सेना समेत खटाइनी भएको छ। निर्वाचनको सुरक्षामा सेना परिचालन गर्न राष्ट्रपतिबाटै स्वीकृति पाएसँगै अब 753 स्थानीय तहमै सेना खटिनी छन्। जङ्गी अड्डाले 71,000 भन्दा बढी सेनाको जनशक्ति निर्वाचनमा खटाउने तयारी गरेको छ। यता गृह मन्त्रालयले भने निर्वाचनलाई लिएर हुन सक्ने सम्भावित थ्रेटहरूलाई लिएर प्रत्येक जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई सुरक्षा योजना बनाउन समेत निर्देशन दिएको छ। सुरक्षा व्यवस्था मजबुत बनाउनुहोस् भनेर जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिइसकेको अवस्था पनि छ। फ्रन्ट लाइनमा नेपाल प्रहरी हुन्छ र त्यहाँ उनीहरूसँग म्यादी प्रहरी पनि हुन्छन्। अब त्यसपछि उहाँहरूलाई मद्दत गर्न सशस्त्र प्रहरी र नेपाली सेना हुन्छ। त्यो कसरी भन्ने कुरो अब हामीले जसरी पहिलेदेखि खटेको छ त्यसै गरी हामी उहाँहरूलाई खटाउँछौँ र मद्दती काम चाहिँ नेपाली सेना र नेपाल गरी हाम्रो सशस्त्र प्रहरी बल नेपालले गर्छ। अब जिल्ला सुरक्षा समिति र जिल्ला मुख्य निर्वाचन अधिकृतको कार्यालयसँग समन्वय र सहकार्य गरेर सेना तोकिएको स्थानमा परिचालित हुनेछ। नेपाली सेनाले स्थानीय तह निर्वाचन सम्बन्धी सुरक्षा योजनामा मतपत्र छपाई स्थल, ढुवानी, कारागार, विमानस्थल, अन्य महत्त्वपूर्ण संरचना लगायतको सुरक्षासहित दर्जनभन्दा बढी भूमिका निभाउनेछ। यस्तै नेपाली सेना अब मतपत्र, मतपेटिका तथा अन्य निर्वाचन सामग्रीको ढुवानीमा पनि खटिनी छ। अति संवेदनशील मानिएका मतदान स्थलको बाहिरी सुरक्षा घेराको जिम्मेवारी भने सशस्त्र प्रहरीलाई दिएको छ। मुख्य निर्वाचन अधिकृत तथा कार्यालय, जिल्ला निर्वाचन अधिकृतको कार्यालय, सरकारी सार्वजनिक संरचना, नेपाल स्थित विदेशी कूटनीतिक नियोगको सुरक्षामा पनि सशस्त्रलाई खटाइनी छ। यस्तोमा निर्वाचनमा नेपाल प्रहरी र म्यादी प्रहरीको भूमिका के रहनेछ त? आसन्न स्थानीय तहको निर्वाचनको लागि नेपाल प्रहरीले सम्पूर्ण तयारीहरूको कुरा गरेको अवस्था छ। अब गृह मन्त्रालयबाट निर्देशित अथवा तयार गरेको एकीकृत सुरक्षा योजना अनुसार नेपाल प्रहरीले अब 62,000 भन्दा बढी जनशक्तिहरू चाहिने प्रत्यक्ष रूपमा निर्वाचनमा सहभागी भएर चाहिँ खटिने अवस्था छ भने प्रत्येक जिल्लामा स्थानीय जिल्ला सुरक्षा कमिटीको निर्णयअनुसार अति संवेदनशील र सामान्य 3 तहमा मतदान केन्द्रहरूको चाहिँ वर्गीकरण गरेर त्यसैको अनुपातमा चाहिँ जनशक्तिहरू चाहिँ नेपाल प्रहरीबाट चाहिँ परिचालन गरेर मतदान केन्द्रको सुरक्षाको व्यवस्थापन समेत मिलाइएको अवस्था छ। स्थानीय तह निर्वाचनमा 62,000 प्रहरी परिचालित हुनेछन्। निर्वाचनमा 10,756 मतदान स्थल, 21,955 मतदान केन्द्र तोकिएको छ। जसमध्ये सुरक्षा जोखिम र संवेदनशीलताका आधारमा 2,945 मतदान स्थल अति संवेदनशील, 4,420 संवेदनशील र 3,391 सामान्य सुरक्षा अवस्था भएका मतदान स्थलमा राखिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट।